सबैलाई जय मसी म जोन सामसोङ राई तपाईँहरूको समक्ष फेरि एउटा छोटो ट्युटोरियल भिडियो लिएर आएको छु। आजभन्दा मैले अगाडि एउटा भिडियो बनाएको थिएँ अनलाइनमा कसरी नेपाली बाइबल एक्सेस गर्ने, अनलाइनद्वारा कसरी नेपाल बाइबल पढ्न सकिन्छ भनेर। र आज चाहिँ त्यही bible.com बाइबल एपलाई कसरी आइफोनमा डाउनलोड अनि इन्स्टल गर्ने अनि कसरी आइफोनमा नेपाली बाइबल पढ्न सकिन्छ भन्ने बारेमा छोटो भिडियो बनाउँदैछु। तपाईँहरूले एप स्टोरमा गएर बाइबल लेख्नुहोस्, BIBLE मात्रै लेख्नु भए पनि बाइबलको थुप्रो एप्सहरू आउँछ, तर हामीले गर्न आँटेको bible.com को एप्स चाहिँ यो हो। यसरी होली बाइबल लेखेको यो एप्स अरूभन्दा अलग छ र यसमा चाहिँ हामीले डाउनलोड गऱ्यौँ भनेदेखि विभिन्न भर्जनहरू पनि छ यसमा, प्लस नेपालीको पनि दुईवटा भर्जनहरू यो एप्समा चाहिँ हामी पाउन सक्छौँ। मैले अगाडि डाउनलोड गरेको हुनाले यस्तो क्लाउड जस्तो यहाँ छ। तपाईँहरूकोमा अगाडि डाउनलोड गर्नु भएको छैन भने GET गेट भन्ने जस्तो आउँछ, तपाईँहरूले त्यसमा गेटमा क्लिक गर्नुपर्ने हुन्छ। मैले चाहिँ क्लाउडमा क्लिक गरेँ, डाउनलोड हुँदैछ। डाउनलोड भइसकेपछि ओपन भनेर आउँछ, ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नुहोस् अनि साइनअप गर्नुपर्ने हुन्छ। साइनअप गर्ने तिनवटा तरिका छ, फेसबुकद्वारा, गुगलद्वारा अथवा नयाँ इमेल पासवर्ड लगाएर। मैले पहिला गुगलबाट गरेको छु, त्यस कारण गुगल मैले क्लिक गरेँ अनि बाइबल वान्ट्स टु युज google.com टु साइन इन, आफूले एलाउ गर्ने भने कन्टिन्यू गर्नु पऱ्यो। अनि मेरो इमेल अलरेडी पहिला युज गरेको हुनाले यहाँ आयो, मैले मेरो इमेलमा क्लिक गरेँ र मैले पासवर्ड हाल्नु परेन किनभने मैले अगाडि नै गरेको थिएँ। तपाईँले पासवर्ड लाउनु पर्ने हुन्छ र इनेबल भर्स अफ द डे मैले नट नाउ गर्दैछु, तपाईँहरूले यस गऱ्यो भने केही फरक पर्दैन। अनि यसो गरेपछि नेपाली बाइबल पढ्नको लागि चाहिँ तल ट्याबमा हेर्नुभयो भने फर्स्टमा होम, सेकेन्डमा रिड छ, रिडमा क्लिक गरौँ। रिडमा क्लिक गरेपछि यहाँ विभिन्न भर्जनको यहाँ KJV माथि टपमा देख्नुभयो, त्यहाँ क्लिक गर्नुभयो भने विभिन्न भर्जनहरू इङ्ग्लिसमा पनि हामी पढ्न सक्छौँ, तर हामी नेपाली खोज्दैछौँ र नेपाली पढ्नको लागि माथि टपमा भर्जनको टपमा ल्याङ्ग्वेज देख्नुभयो। फेरि पनि म तपाईँलाई देखाउँदैछु, KJV लेखेको छ, डिफ्रेन्ट भर्जन, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ खोज्नुको लागि नेपाली। त्यहाँ क्लिक गरेपछि विभिन्न भर्जन आयो तर टपमा ल्याङ्ग्वेज छ, ल्याङ्ग्वेजमा क्लिक गर्नुहोस् अनि नेपाली खोज्नुहोस्। बिस्तारोसँग स्क्रोल गर्दै जानुहोस्, नेपाली यहाँनिर छ होइन, नेपालीलाई क्लिक गर्नुहोस्। नेपालीलाई क्लिक गरेपछि मैले अघि भने चाहिँ दुईवटा भर्जन हामी यहाँनिर पढ्न पाउँछौँ, एउटा NNRV र SNHB। NNRV भनेको चाहिँ नेपाली न्यू रिभाइज्ड भर्जन, SNHB भनेको चाहिँ सरल नेपाली बाइबल अथवा सरल नेपाली होली बाइबल, र हामीले NNRV चाहिँ चलाएको हुनाले त्यसैलाई नै डाउनलोड गरौँ अनि चेक गरौँ। डाउनलोड भइसक्यो र डाउनलोड भइसकेपछि यसरी आफै नै नेपाली आइहाल्छ। अनि कुन पुस्तक पढ्ने, अब पुस्तकलाई हामीले क्लिक गरौँ, दोस्रो तिमोथी 3:16 पढौँ हामी, यहाँ दोस्रो तिमोथी किताब आयो, क्लिक गरौँ अनि 3 अध्यायलाई क्लिक गरौँ अनि 16 पद चाहिँ खोज्नुपर्ने हुन्छ तल। 16 पद यहाँ आएर क्लिक गरेपछि अन्डरलाइन पनि राम्रोसँग हुन्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। यसरी हामी पढ्न सक्छौँ नि, पढिसकेपछि तल क्लोज गर्ने अप्सन पनि छ। यसरी तपाईँले नेपाली बाइबल डाउनलोड गरेर मोबाइलमा पनि प्रयोग गर्न सक्नुहुन्छ। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिउन्। अरू धेरै भिडियोहरूको लागि मलाई सब्सक्राइब गरिदिनु भयो भने म हजुरहरूप्रति आभारी हुनेछु। धन्यवाद।